अब यहाँ हेर त के भनिरहेको छ, एउटा इन्क्लाइन प्लेन छ, थीटा एंगल को इन्क्लाइन प्लेन छ, यो थीटा कति छ भने इन्क्लाइन त्यो एले म यो क्वेशनबाट थाहा हुन्छ के भन्छ। अ 650 किलोवाट पावर इन्जिन अफ अ भेहिकल होइन, अब भेहिकल अफ मास 1.5 × 10⁻¹⁵ केजी। अब मास चाहिँ बडीको दिएको छ 1.5 × 10⁻¹⁵ केजी दिएको छ होइन। इज राइजिङ अन एन इन्क्लाइन्ड प्लेन इन्क्लाइनेसन 1 in 100 विथ अ कन्स्टेन्ट स्पिड अफ 60 किलोमिटर पर आवर। अब हेर के दिएको छ भेहिकल कि के दिएको छ पावर इन्जिन। अब एउटा भेहिकल छ होइन, यो भेहिकलको चाहिँ पावर इन्जिनको कति छ, मास चाहिँ यति दिएको छ, यसलाई राइजिङ जुन माथितिर जुन गइरहेछ नि 1 in inclineमा कति गई के भन्दैछ, इज राइजिङ अन एन इन्क्लाइन प्लेन, अन एन इन्क्लाइन, यो इन्क्लाइन प्लेन हो, यो के छ इन्क्लाइन, यो इन्क्लाइन प्लेनमा 1 जान्छ, यो इन्क्लाइन प्लेनमा कति, यहाँ यदि 100 कभर हुन्छ नि भर्टिकलमा चाहिँ 100 जाँदाखेरि नि, यो भर्टिकलमा चाहिँ 100 कभर गर्दाखेरि नि योमा कति जान्छ 1 जान्छ त्यो कुरा भनिरहेको बुझ्यो, कति भनिरहेको छ, ए सरी कति दिएको छ, राइजिङ अन एन इन्क्लाइन प्लेन इन्क्लाइनेसन 1 in 100 विथ अ कन्स्टेन्ट चाहिँ स्पिडमा। अब के भनिरहेको छ नि, यो इन्क्लाइनमा जाँदाखेरि नि राइजिङ कति भइरहेको छ 1 in 100 चाहिँ यतातिर 100 गयो भने नि, यतातिर 100 गयो भने यता के भइरहेछ 1 ले राइज गरिरहेछ, मतलब यो थिटा छ नि थिटा कति बढिरहेछ 1 यता जान्छ, यतातिर 100 गयो यतातिर के जान्छ 1 जान्छ, फेरि 100 गयो यहाँ फेरि अब के हुन्छ 200 हुन्छ, यहाँ सरी यता के अरे यता 1 गयो होइन, यहाँ 100 छ, फेरि यहाँ फेरि 1 गयो, फेरि यहाँ 100 हुन्छ, मतलब पी बाई एचको चाहिँ यो थिटा थाता छ नि, यो पी चाहिँ यो पी भयो नि, यसको थिटा गरेस भयो, यो भनेको एच भयो होइन, पी बाई एच अब पी बाई एचको रेसियो कति 1 in कति दिएको छ 100 दिएको छ। अब यहाँ हेर त हामीलाई साइन थिटाको भ्यालु के हुन्छ, साइन थिटाको रेसियो के हुन्छ, पी बाई एच हुन्छ होइन, सबै जुन क्वेश्चनमा भन्छ नि तिमीलाई यति छ राइजिङ भइरहेछ, मतलब 1 in 100 1 in 200 केही भन्छ भने त्यो साइन थिटाको भ्यालु हो क्या, पी बाई एच दिएको हुन्छ खासमा, सबै क्वेश्चनमा त्यस्तै हुन्छ पुरा। अब हेर पी बाई एचको कति दिएको छ हामीलाई 1/100 छ, अब राइजिङ कति त 1 in 100 मतलब 1 भर्टिकली जान्छ भने यतातिर यो इन्क्लाइनमा कति जान्छ 100 जान्छ त्यो कुरा भनेको छ। त अब यहाँ कति भयो 1/100 भयो होइन, यति भयो साइन थिटाको भ्यालु यति आयो। अब हामीलाई के सोधिरहेको छ, फाइन्ड द फ्रिक्सनल फोर्स बिट्विन द व्हील्स अफ द भेहिकल एन्ड द प्लेन, प्लेन यो प्लेन र व्हीलको बिचमा चाहिँ फ्रिक्सन फोर्स कति, फ्रिक्सन फोर्स कता लाग्छ, यतातिर मुभ हुँदैछ भने फ्रिक्सन फोर्स यतातिर हुन्छ, एफआर यतातिर हुन्छ होइन, यसको वेट चाहिँ कति हुन्छ, एमजी वेट हो यसको होइन, एमजी वेट हो भने यतातिर कति हुन्छ, यो परपेन्डिकुलरली हुन्छ, परपेन्डिकुलर त यता तान्यो भने के हुन्छ एमजी कस थिटा भयो। अब यो कुरा निकाल्न जान्छ कि जान्दैन तिमीहरू थाहा छैन, अब यसलाई एमजीले ब्रेक गर्यो भने यो कम्पोनेन्टमा कति भयो एमजी कस थिटा, यतातिर के हुन्छ एमजी साइन थिटा, यति भयो होइन, यति भयो तिमीलाई अझै के गरेको छ, कन्स्टान्ट राइडिङ भयो त कन्स्टान्ट स्पिड माथिको स्पिड कन्स्टान्ट स्पिड दिएको छ
वेलोसिटी मतलब कन्स्टान्ट स्पिड छ त एक्सेलरेसन के भन्नु जीरो हुन्छ 60 किलोमिटर पर आवर 60 किलोमिटर पर आवर दिएको छ भने यसलाई चाहिँ मिटर पर सेकेन्डमा कति हुन्छ 60 इन्टू 1000 बाई कति हुन्छ आवरमा लगाउँदाखेरि 60 कति हुन्छ 60 क्यान्सल भयो होइन यहाँ अब कति हुन्छ 0 0 क्यान्सल भयो अब यहाँ कति हुन्छ 50/3 आउँछ यति आयो मिटर पर सेकेन्ड आयो होइन यति मिटर पर सेकेन्ड आयो अब भेलोसिटी कन्स्ट्यान्ट दिएको छ कन्स्ट्यान्ट यदि भेलोसिटी दिएको छ भने एक्सलेसन के हुन्छ 0 हुन्छ अब माथि मुभ भइरहेछ भने त्यो फोर्स त इक्वल टु यो फोर्स अब के अरे यहाँ फार यतातिर फोर्स जम्मा कति छ यतातिर फोर्स अब हेर के गर्ने हामीले माथितिर गइरहेछ भने माथितिर गइरहेछ भने माथितिरको फोर्स होइन निकाल्न के भनिरहेछ फ्रिक्सनल फोर्स बिट्विन द व्हील्स अफ द भेकल होइन फ्रिक्सनल फोर्स चाहिँ निकाल्न भनिरहेछ अब फ्रिक्सनल फोर्स व्हील्स अफ द भेकल यहाँ हेर त यो यति छ भने नर्मल रिएक्सन पनि यसको दिन्छ यो त निकाल्न बेसी आएछ नर्मल रिएक्सन कति लाग्छ माथि लाग्छ यो नर्मल रिएक्सन इक्वल टु यो हुन्छ होइन यो हुन्छ अब हेर त यहाँ हामीले के हुन्छ आर इक्वल टु कति हुन्छ माथितिर नर्मल रिएक्सन छ त्यसको अपोजिटमा के छ हामीलाई एमजी कस थीटा छ भने आर इक्वल टु के हुन्छ एमजी कस थीटा हुन्छ होइन एमजी के हुन्छ एमजी कस थीटा हुन्छ अब यहाँबाट एमजी कस थीटा भयो भने अब एफआर इक्वल टु कति हुन्छ म्युआर हुन्छ हामीले म्यु टाइम्स नर्मल रिएक्सन त अब यहाँ कति भयो म्यु एमजी कस थीटा भयो होइन एफआर कति भयो म्यु एमजी कस थीटा भयो होइन यति भइसकेपछि यो आयो अब माथि जानको लागि के हुन्छ एफ माइनस यताकोतिर फोर्स कति छ हामीलाई एफआर प्लस एमजी साइन थीटा छ होइन इक्वल्स टु कति हुन्छ एमए भन्छ कतिले गइरहेछ भने मास इन्टु एक्सलरेसन त्यति त्यो एक्सलरेसन यहाँ के छ हाम्रो 0 भयो किनकि भेलोसिटी कन्स्ट्यान्ट छ त्यो एम इन्टु 0 त्यो यो 0 भइहाल्छ यो पार्ट 0 भयो होइन अब एफ इक्वल टु कति आउँछ हामीलाई इन्टु 0 भयो 0 हुन्छ अब यहाँ एफ इक्वल टु कति हुन्छ यो सेट त्यसलाई गरेर राख्दाखेरि एफआर होइन अब अझै के डाटा दिएको छ यति इन्क्लाइन्ड प्लेन इन यति विथ अ कन्स्ट्यान्ट स्पिड यति फाइन्ड द फ्रिक्सन फोर्स बिट्विन द यति अनि यो विशेष के भन्दैछ अब पावर पनि दिएको छ नि त पावर इक्वल टु कति दिएको छ हामीलाई पावर इक्वल टु 650 किलो वाट पावर चाहिँ दिएको छ होइन किलो वाट पावर छ भने यसलाई वाटमा कन्भर्ट गरौँ न 2-3 वाटमा 1000 मल्टिप्लाई गर्नुभयो यति पावर आयो अब हेर त अब यहाँ यो त 0 भयो नि अब यहाँ के हुन्छ एफआर प्लस सरी यस्तो लेख न एफ इक्वल टु एफआर प्लस एमजी साइन थीटा होइन एमजी साइन थीटा अब यहाँ हेर त यतातिर जम्मा फोर्स कुन कुन लाग्ने हो एफआर लाग्ने हो अनि एमजी यो कम्पोनेन्ट चाहिँ एमजी साइन थीटा यतातिर लाग्यो यतातिर के भयो एमजी कस थीटा यसलाई ब्यालेन्स गर्यो होइन एमजी यतातिर पाग्यो टोटल फोर्स यतातिर कति थियो एफआर अनि यो एमजी साइन थीटा त त्यो एड गरे होइन त्यो एड गरे त पक्कै उतातिर फोर्स लागेको फोर्स चाहिँ बढी छ योभन्दा एक्सलेसन प्रड्युस भएको छ भने त एफ माइनस यति इक्वल टु कति हामी कति गइरहेछ बढी हामी एक्सलेसन के भयो 0 भयो यहाँ यो इक्वल टु के हुन्छ यो हुन्छ यो इक्वल 0 भयो अब यहाँ हेर त यहाँ पावरको फर्मुला के हुन्छ योमा पावरको फर्मुला लगाए अहिले छोडिदियो पावरको तिमीहरू फाइनल लगाउनै पर्यो पावरको के हुन्छ हामीलाई पावर इक्वल टु वर्क डन बाई टाइम टेकन हुन्छ होइन वर्क डन कति हुन्छ फोर्स इन्टु
डिस्टेंस बटन टेकन कति हुन्छ वर्कडाउन को एप डी हुन्छ हैन फोर्स इनटू डिस्प्लेसमेन्ट अनि यहाँ टाइम टाइम सधैँ छ हामीले एप डट डी बाइ कति भयो टी भयो एप डट कति भयो डी बाइ टी भनेको वेलोसिटी भयो हैन यति भयो पावर फर्मुला कति भयो पावर पी इक्वल टू एप मोड डी अब एप को यहाँबाट के निकाल्छ एप इक्वल टू पी बाइ टी बाइ भी हुन्छ एप इक्वल टू हैन यहाँ के लेख्ने पी बाइ भी लेख्ने एफआर को त्यहाँ निकाल्नु पर्छ हामीलाई फ्रिक्सन फोर्स निकाल्नु पर्छ होइन अब यहाँ हेरेर एम कति दिएको छ हामीलाई एम चाहिँ 1.5 इन्टू 10 टु द पावर 5 दिएको छ जी चाहिँ 10 हुन्छ साइन थिटाको भ्यालु कति आएको छ हामीलाई दिएको छ 1/100 दिएको छ होइन यति हुन्छ अब पीको भ्यालु कति दिएको छ हामीलाई पी को भ्यालु कति दिएको छ 65 भयो यति भयो बाय भेलोसिटी कति दिएको छ हाम्रो भेलोसिटी कति दिएको छ 50 बाय 50 इन्टु कति दिएको छ भेलोसिटी 50/3 भयो भेलोसिटी होइन अब यहाँ हेर त एफआर इन्टु प्लस कति हुन्छ यहाँ यो र यो के हुन्छ क्यान्सल हुन्छ होइन यो अनि यहाँ कति भएको छ 4/1.5 इन्टु 10 टु द पावर 4 हुन्छ यति होइन अब एफआरको भ्यालु यहाँबाट के हुन्छ एफआरको भ्यालु त निस्किन्छ यहाँ एफआर इक्वल टु यति माइनस यति गऱ्यो भने एफआर फ्रिक्सन फोर्स ल्याइ भने भयो फ्रिक्सन फोर्स मात्रै निकाल्न भनिरहेछ फ्रिक्सन फोर्स यहाँबाट निस्किन्छ होइन अब अर्को क्वेसन के लिने हामीले अब हेर अर्को क्वेसन के भनिरहेछ भने नि अब यहाँ हेर अर्को क्वेसन के भनिरहेछ तिमीहरूले यहाँ मैले डिस्प्ले गरेर हेर त क्वेसन क्वेसन हेर त हो यही क्वेसन हो यहाँ हेर के भनिरहेछ मैले अब यहाँबाट लेखेर भन्छु अ ब्लक अफ वेट 150 न्युटन इज पुल्ड होइन यति मिटर एलङ हो पुल यति मिटर 20 मिटर एलङ हो हरिजेन्टल सर्फेस यो हरिजेन्टल सर्फेसमा एउटा ब्लक छ यो ब्लक छ होइन त्यसलाई के गरेको छ वेट यसको कति छ वेट कति छ यसको 150 न्युटन वेट कति छ 150 न्युटन छ यो चाहिँ पुल गरिरहेछ एलङ हरिजेन्टल 20 मिटर एलङ हरिजेन्टलमा 20 मिटर चाहिँ यो चाहिँ पुल कति डिग्री गरिरहेछ सर्फेस कन्स्टन्ट भेलोसिटी होइन इज पुल एलङ हरिजेन्टल सर्फेस एउटा कन्सटन्ट भेलोसिटी क्यालकुलेट द वर्क डन बाई द वर्क डन बाई पुलिङ फोर्स इफ द कोफिसियन्ट अफ कनेक्टिभ फ्रिक्सन इज पुलिङ फोर्स मेक्स एन एङ्गल चाहिँ 60 डिग्री विथ द भर्टिकल अब भर्टिकलसँग चाहिँ यसले के भन्छ यतातिर के लाग्छ तलतिर फोर्स लागिरहेछ माथितिर के हुन्छ नर्मल रिएक्सन सर्फेस लेख पनि के दिन्छ नर्मल रिएक्सन दिन्छ माथितिर जति यतातिर लाग्छ त्यतिकै होइन माथि नर्मल रिएक्सन दिन्छ यहाँ के हुँदैछ फोर्स जुन पुलिङ फोर्स छ नि यो पुल गइरहेछ नि यो चाहिँ के भन्छ 60 डिग्री एङ्गल बनाएर यो भर्टिकलसँग कतिको बनाएको छ 60 डिग्री एङ्गल बनाएको छ भर्टिकलसँग यतिमा चाहिँ के गरिरहेछ फोर्स पुलिङ फोर्स गइरहेछ होइन चाहिँ अब के निकाल्नुपर्छ यसमा कोफिसियन्ट अफ फ्रिक्सन यहाँ न्यू चाहिँ कति दिएको छ न्यू चाहिँ अब वेट चाहिँ कति दिएको छ 150 न्युटन होइन डिस्प्लेसमेन्ट डी चाहिँ कति दिएको छ हामीलाई डी कति दिएको छ हामीलाई 20 मिटर दिएको छ थिटा इक्वल्स टु कति छ
60 डिग्री छ हैन म्यू बराबर कति दिएको छ हामीलाई म्यू कति दिएको छ काइनेटिक फ्रिक्शन इज कोफिशिएंट अफ काइनेटिक फ्रिक्शन भनेको म्यू इक्वल 0.20 दिएको छ हैन यति दिएको छ यति भएको छ अब के भन्दै छ निकाल्न हामीलाई क्याल्कुलेट द वर्क डन निकाल्न भन्दै छ डन इक्वल टू हाफ वर्क डन निकाल्न भन्दै छ अब यो हेरे त फोर छ त छ भने यो हरिजन्टली कति लाग्छ हामीलाई हाफ साइन साइन 60 डिग्री लाग्छ हैन हाफ साइन कति भयो हाफ साइन 60 डिग्री यतातिर कति लाग्छ यो यसलाई चाहिँ ब्रेक गर्दाखेरि हाफ कस 60 डिग्री भयो यो यतातिर हाफ कस 60 डिग्री भर्टिकली लाग्यो यो कम्पोनेन्ट ब्रेक भन्दा यतातिर के हुन्छ हाफ साइन 60 डिग्री भयो यतातिर के भयो पुल भएको छ 20 मिटर हैन यति भएको छ अब फ्रिक्सन फोर्स कति यतातिर हुन्छ यतातिर पुलिङ भएको छ हरिजन्टल यतातिर भने फ्रिक्सन फोर्स कति हुन्छ आफार होइन यो पनि कुरा हो नि त अब फ्रिक्सन फोर्स इक्वल टुको जहिले के हुन्छ फ्रिक्सन फोर्स इक्वल टु जहिले के हुन्छ हामीलाई म्यू टाइम्स आर हुन्छ यहाँ म्यू कति दिएको छ हामीलाई ए सरी अहिले म्यू त छोड आर आर कति भयो आर इक्वल टु कति भयो यहाँ होइन अब हेर यसले यो केसमा चाहिँ तल यति लागिरहेछ माथि टोटल दुईवटा कम्पोनेन्ट लागिरहेछ आर पनि लागिरहेछ एफ कस थीटा पनि यो फोर्स अहिले यो बडी चाहिँ त्यहाँ सर्फेसमा छ भने यसको मतलब तल जतितिर जति फोर्स लागिरहेछ माथि पनि त्यतिकै लागिरहेछ त यहाँ के हुन्छ हामीलाई होइन फ्रम द फिगरबाट के थाहा भयो हामीलाई आर चाहिँ माथि लागिरहेछ अनि एफ कस छिट्टा चाहिँ कस 60 डिग्री चाहिँ माथि लागिरहेछ तल के लागिरहेछ वेट लागिरहेछ एमजी यति भयो होइन यति भयो अब यहाँबाट आर हामीलाई थाहा हुन्छ आर कति थाहा हुन्छ भने एमजी माइनस एफ कस 60 डिग्री थाहा हुन्छ नि मजाले थाहा हुन्छ यति यति भइहाल्यो अब यहाँ भन्दैछ कि क्याल्कुलेट द वर्क डन भन्दैछ होइन वर्क डन भनिरहेछ हामीलाई त यहाँबाट फोर्स होइन यति आउँछ अब यहाँ हेर यो भयो अब आर इक्वल टु कति भयो हामीलाई यहाँ होला आर इक्वल टु एमजी एमजी कति छ हामीलाई 150 छ माइनस कति एफ कस थीटा होइन एफ भनेको कति हो एफै राख्ने कस 60 भनेको कति हो 1/2 हो 1/2 भयो होइन यसलाई मैले इक्वेसनमा 1 मानु यो भयो तिमीले यो भर्टिकल यो रिलेसनबाट मतलब माथिको फोर्स इक्वल टु तलको फोर्स यो गरेको इक्वेट गरेको अब एगेन के हुन्छ हामीलाई यतातिरको फोर्स इक्वल टु उतातिरको फोर्स हुन्छ नि यतातिर कति छ एफआर छ एफआर छ होइन उतातिर के छ हामीलाई के छ हामीलाई एफ साइन 60 डिग्री छ होइन एफ साइन कति छ 60 डिग्री छ एफआर हामीलाई कति छ होइन फ्रिक्सन फोर्स भनेको के हो म्यू टाइम्स आर भयो म्यू टाइम्स आर भयो इक्वल टु एफ साइन 60 डिग्री भयो अब हेर त म्यू भनेको यो भने भयो होइन आर इक्वल टु कति भयो यहाँ आर इक्वल्स टु कति भयो हामीलाई आर इक्वल्स टु कति भयो यहाँ हेर त यो इक्वेसन वनबाट 150 माइनस एफ बाई 2 भयो इक्वल्स टु एफ साइन 60 भनेको के हो साइन 60 भनेको √3/2 हुन्छ यति भयो होइन अब हेर त यहाँ अब टोटल कति हुन्छ एफ भनेको कति अब √3/2 प्लस हाफ भयो होइन त √3/2 प्लस 1/2 यो कति हुन्छ यो यसरी जाँदाखेरि प्लस भयो होइन प्लस एफ इज इक्वल्स टु कति भयो
ए या यो पनि छुट्टी हो नि त यो चाहिँ म्यूले मल्टिप्लाई हुन्छ भन्नुहुन्छ म्यू या बाई टू भयो होइन यहाँ भयो कति भयो रुट थ्री बाई टू रुट थ्री बाई टू भयो प्लस म्यू बाई टू भयो अनि यहाँ कति हुन्छ एप हुन्छ यति इक्वल टू कति भयो यहाँ अब म्यू टाइम्स एक सय पचास भयो होइन एक सय पचास भयो यति अब यहाँ हेर त यहाँबाट के आउँछ हामीलाई म्यूको भ्यालु कति दिएको छ हामीलाई जिरो पोइन्ट टू जिरो दिएको छ जिरो पोइन्ट टू जिरो होइन अब यहाँ हेर त रुट थ्री बाई टू प्लस जिरो पोइन्ट टू जिरो बाई टू एप आउँछ होइन अब यहाँ जिरो पोइन्ट टू जिरो इन्टू वान हन्ड्रेड फिफ्टी भयो होइन यति भयो अब एप इक्वल्स टू यति आउँछ हामीलाई अब त्यस पछाडि के भन्छ हामीलाई क्यालकुलेटर वर्क डन अब वर्क डन अब हेर डिस्प्लेसमेन्ट हामीले कति दिएको छ डी इक्वल्स टू कति दिएको छ ट्वेन्टी मिटर दिएको छ अब यहाँबाट तिमीले एपको क्यालकुलेट गरेर हाल्छौ अब वर्क डन इक्वल टू वर्क डन इज इक्वल्स टू कति हुन्छ एप इन्टू डी हुन्छ यहाँ जति कति आउँछ क्यालकुलेट गरिहाल्ने वर्क डन इक्वल टू एप इन्टू टू डी एप कति हो एप यहाँबाट एप आउँछ अनि डी चाहिँ ट्वेन्टी मिटर छ ट्वेन्टी छ अब यति चाहिँ वर्क डन भयो त्यो कुरा होइन अब अर्को चाहिँ क्वेसन के दिएको छ भने नि अब यो क्वेसनमा हेर त यो क्वेसन र दुइटा क्वेसन छ अझै इम्पोर्टेन्ट तिमीहरूलाई यो क्वेसनमा हेर त के भनिरहेछ अ बल अफ मास जिरो पोइन्ट वान केजी होइन मुभिङ विथ अ भेलोसिटी अफ सिक्स मिटर पर सेकेन्ड कोलाइड्स डाइरेक्टली विथ अ बल बी अफ मास जिरो पोइन्ट टू केजी एट रेस्ट अब बडी बी चाहिँ रेस्टमा थियो बडी ए को यति मास छ बडी बी को यति मास छ होइन जिरो पोइन्ट टू केजी यो बडी ए को भेलोसिटी इनिसियल भेलोसिटी यति छ कोलाइड्स भयो बीसँग अब भन्छ क्यालकुलेट देयर कमन भेलोसिटी इफ बल्स मुभ अफ टुगेदर के भनिरहेछ मास अफ एम वन कति दिएको छ हामीलाई एम वन कति दिएको छ जिरो पोइन्ट वान केजी होइन अब यसको भेलोसिटी कति छ यु वान भेलोसिटी इनिसियल भेलोसिटी कति छ सिक्स मिटर पर सेकेन्डले गइरहेको थियो होइन कोलाइड्स विथ द बल बी होइन बल बी अब यो चाहिँ के भयो बल ए भयो ए बल भयो बल यो बी भयो बीको लागि कति छ हाम्रो अब एम टू कति मासको छ जिरो पोइन्ट टू केजीको छ जिरो पोइन्ट टू केजीको यो मास छ अनि यो चाहिँ रेस्टमा छ इनिसियली केमा छ रेस्टमा छ त जिरो मिटर पर सेकेन्ड भयो यसको होइन अब क्यालकुलेट देयर कमन भेलोसिटी बल्स मुभ अप टुगेदर यो चाहिँ अब हेर यो बल छ ए छ होइन ए बल र यो के हो बी बल होइन ए बल र बी बल भयो अब यो चाहिँ के भनिरहेको छ हामीलाई बल अफ बी अफ मास यति एट रेस्ट क्यालकुलेट देयर कमन अब कमन भेलोसिटी यसको चाहिँ गइरहेको थियो यहाँ आएर के भयो के भयो अब ठोकियो एकअर्कासँग कलिजन भयो अनि फेरि यहाँबाट फेरि मुभ भयो होला होइन अब यसको चाहिँ इनिसियल भेलोसिटी र फाइनल भेलोसिटी दिएको छ भने यसको चाहिँ दुइटै अब यो चाहिँ सँगै मुभ गरौँ क्या कलिजन भएपछि सँगै मुभ गरौँ सरी कलिजन भएपछि सँगै मुभ गरौँ भने यहाँको भेलोसिटी दियो त कमन हुन्छ भी भेलोसिटी यहाँ यु वान थियो यसको यु टू थियो हामीले दिएको छ अब हामीलाई कलिजनमा के थाहा छ भने फोर कोलिजन के हुन्छ मोमेन्टम बिफोर टोटल मोमेन्टम बिफोर कोलिजन इज इक्वल्स टु टोटल मोमेन्टम आफ्टर कोलिजन त बिफोर कोलिजनमा कति लेख्ने हामी एम वान भी वान सरी एम वान यु वान प्लस एम टू यु टू इज इक्वल्स टु एम वान भी वान प्लस एम टू भी टू भन्छ होइन तर अब डाइरेक्टली मुभ त्यो कलिजन भएपछि त्यो सँगै टुगेदर मुभ गऱ्यो भने अब के हुन्छ हामीलाई भेलोसिटी त सेम हुन्छ एम वान प्लस एम टू आई यो के भयो भी भेलोसिटी मैले माने होइन टुगेदर मुभ भयो भने यसको के हुन्छ भेलोसिटी चाहिँ भी हुन्छ कमन भेलोसिटी हुन्छ अब यही कमन भेलोसिटी भन्दैछ निकाल्न हामीलाई हेर त एम वान हामीले कति छ जिरो पोइन्ट वान छ यु वान कति छ हाम्रो यु वान यसको चाहिँ ए बडीको कति छ सिक्स मिटर पर सेकेन्ड होइन अब यहाँ हेर एम टू कति छ जिरो पोइन्ट टू केजी जिरो पोइन्ट टू होइन इन्टू कति भयो मिटर जिरो जिरो भयो
एमन अब कति 0.1 + 0.2 अब यहीं बी चाहे निकालना भाषा तो बी इक्वल्स टू हम के लिखना सकता 0.1 × 6 तो 0.6 प्लस है ना प्लस अब यहाँ कति हो 0 हो डिवाइड यहाँ कति हो 0.1 0.2 0.3 भयो यहाँ कति अब आउँछ वेलोसिटी कमन वेलोसिटी कति हो अब यहाँ हेर 2 ले मल्टिप्लाई गरौ 0.6 हुन्छ यहाँ कति भयो 2 मिटर पर सेकेन्ड आयो यति चाहिँ यो भयो फर्स्ट आन्सर यो 1 भनि राजा अब अर्को भन्दैछ क्याल्कुलेट द कमन वेलोसिटी इफ बल मूव अप टुगेदर यो त भइसक्यो अब अर्को केसमा के भन्दैछ इफ बल ए हैज रिबाउन्डेड विथ अ वेलोसिटी अफ 2 मिटर पर सेकेन्ड इन अपोजिट डाइरेक्सन अब यहाँ हेर अब यो कन्सेप्ट तिमीले बुझ्यौ हैन यो म भेट्दैछु अब हेर योमा के भन्दैछ अघि त टुगेदर मुभ भयो र दुइटैको सेम भेलोसिटी छ अहिले यसलाई कोलिजन गरौ अब बी यस्तो छ क्या ए भयो यो बी छ यो मुभ हुँदैछ यहाँ गएर के भयो कोलिजन यहाँ आएर ए र बी भयो बुझ्यौ अब यहाँ अब कलिजन भइसक्यो फेरि रिबाउन्ड भयो यतातिर यो ए चाहिँ यतातिर आयो कति 2 मिटर पर सेकेन्डले होइन अब यो यताको डाइरेक्सनमा छ भने हामी त यता कलिजन भयो उता गयो यता अपोजिट डाइरेक्सनमा आयो भने के गर्ने -2 मिटर पर सेकेन्ड लेख्ने अब फेरि त्यही फर्मुला लगाउने एमन अब कलिजन हुनुभन्दा अगाडि कति थियो एमन यु1 प्लस एम2 यु2 इज इक्वल्स टु एमन भी1 प्लस एम2 B2 होइन अब यहाँ के छ हामीलाई बडी ए को चाहिँ अपोजिट डाइरेक्सनमा गयो -2 भयो होइन अब हेर त एमन कति छ हामीलाई 0.1 × कति छ 6 भयो होइन अनि एम2 भनेको 0.2 × 0 भयो इक्वल्स टु एमन कति छ 0.1 अब भेलोसिटी हेर भी1 ए चाहिँ रिबाउन्डेड भयो -2 2 मिटर पर सेकेन्ड अपोजिट डाइरेक्सनमा हुने यहाँ माइनस लिने होइन -2 होइन यति गर्ने अनि एम टू भनेको 0.2 अब फाइनल भेलोसिटी अफ एरे वाट विथ द न्यू भेलोसिटी अफ बीको चाहिँ भेलोसिटी निकाल्न भन्दैछ बी2 कति छ अब यहाँ हेर त यो कति हुन्छ यो चाहिँ हाम्रो कति भयो यो 0.6 भयो होइन यो चाहिँ 0 भइहाल्छ यो कति भयो -0.2 भयो अनि यो कति भयो 0.2 V2 भयो होइन अब यहाँ यो कति हुन्छ 0.8 हुन्छ यो एउटा 0.8 = 0.2 V2 भयो होइन V2 इज इक्वल्स टु कति भयो 0.8 / 0.2 = कति हुन्छ 4 मिटर पर सेकेन्ड आयो 4 मिटर पर सेकेन्ड यो V2 यो भिभी यो भयो भिभी भयो कति भयो यो क्वेसनमा यत्तिकै सोचा छ यस्तै टाइपको क्वेसन सोध्छ क्या सबैमा सेम कन्सेप्ट छ अलिकता मात्रै डिफ्रेन्ट हुन्छ त्यो तिमीहरूले अलिकता दिमाग लगाइहाल्नु पर्यो अब यहाँ हेर यो क्वेसन चाहिँ यो क्वेसनमा अलिकता झुक्किन्छ क्या अलिकता झुक्छौ तिमीहरू तर म यहाँ अहिले प्रश्न गरिदिइहाल्छु यो क्वेसनमा के छ सिस्टम अब यहाँ के भनिरहेछ अ बुलेट अफ मास 20 ग्राम ट्राभलिङ होरिजेन्टली एट 100 मिटर पर सेकेन्ड होइन अफ मास 1 केजी सरी हरिजेन्टल 100 मिटर पर सेकेन्ड इम्बेड्स इटसेल्फ इन द सेन्टर अफ अ ब्लक अफ वुड अफ मास 1 केजी विच इज सस्पेन्डेड बाई अ लाइट भर्टिकल स्ट्रिङ होइन 1 मिटर इन लेन्थ क्यालकुलेट द म्याक्सिमम इन्क्लाइनेसन अफ द स्ट्रिङ टु द भर्टिकल अब हेर भन्दैछ यहाँ के भनिरहेछ भन्नु नि अ वुड ब्लक चाहिँ सस्पेन्डेड छ यो चाहिँ हरिजेन्टली यो भर्टिकली चाहिँ एउटा वुड ब्लक के छ सस्पेन्ड भएको छ यो वुडन ब्लक चाहिँ सस्पेन्डेड भएको छ लाइट स्ट्रिङले एकदम हल्का स्ट्रिङले मतलब यसको मास नेग्लिजिबल छ त्यस्तोमा के छ यो भर्टिकली के छ सस्पेन्ड भएको छ होइन यहाँ अब बुलेट 20 ग्रामको बुलेट अब यहाँ 20 ग्रामको बुलेट यहाँ के गर्दैछ भने 20 ग्रामको बुलेट चाहिँ यसको ठ्याक्कै सेन्टरमा गएर इम्बेड भयो मतलब इन्सर्ट भयो यताबाट
यसको भेलोसिटी कति छ हरिजन्टली 100 मिटर पर सेकेन्ड यो चाहिँ U1 कति थियो यसको इनिसियल भेलोसिटी कति थियो 100 मिटर पर सेकेन्डले 100 मिटर पर सेकेन्डले यो बुलेटको चाहिँ भेलोसिटी थियो यसले आइराख्यो र यो सेन्टरमा सेन्टरको हुडको सेन्टरमा एमबे भयो मतलब इन्सर्ट भयो होइन इन्सर्ट भयो अब यहाँ यसको चाहिँ भर्टिकल स्ट्रिङ जुन छ नि यसको कति छ 1 मिटर लेन्थ छ एल भनेको यो एल इक्वल टु 1 मिटर छ यहाँ हामीले एल इक्वल टु 1 मिटर यो भयो एल एल भयो होइन योमा अब इन्सर्ट यताबाट 100 मिटर पर सेकेन्ड स्पिडले आयो यो सुरुमा के थियो यो ब्लक के थियो रेस्टमा थियो होइन अहिले यतातिर गइरहेछ बुलेट त यता यो चाहियो नि रेस्टमा छ होइन यो चाहिँ रेस्टमा छ मतलब 0 मिटर पर सेकेन्डमा छ यसको भेलोसिटी अहिले 0 छ यो इन्भेट भइसक्यो मतलब इन्सर्ट भइसकेपछि अब यो त मोसनमा आउँछ मोसनमा आएपछि होइन यो त मोसनमा आउँछ नि अहिले मोसनमा आउँछ यता केहीसँग हाइटसँग पुग्ला अनि चाहिँ रेस्ट गर्छ त हामीले अहिले दुइटा यो फर्स्ट यो कन्डिसनमा हामी के गर्छौँ भने हामी यति कुरा अहिले मात्रै बुझ्छौँ यो चाहिँ इनिसियली यो रेस्टमा थियो यताबाट 20 ग्रामको बुलेट चाहिँ फायर भयो होइन यो चाहिँ के छ इनिसियल यति थियो यो चाहिँ 100 मिटर पर सेकेन्डले गइरहेको थियो होइन आइरहेको थियो यहाँ यो 0 थियो अब यसमा हिट गरेर इन्सर्ट गरेपछि यसलाई मुभ गर्दै गयो केही हाइटमा होइन यसलाई केही हाइटमा लग्यो होइन यहाँबाट यति हाइटमा आयो अब यो चाहिँ लेन्थ हेरेर त यो चाहिँ एल छ भने यही लेन्थ यसरी भएको हो नि त यसरी थियो यसरी थियो यसरी चाहिँ भएको होइन यो अझै माथि मैले अब त्यति एकुरेट गर्न सक्दैन होइन के गर्यो अब यसरी थियो बुलेट आयो यसमा चाहिँ इन्सर्ट भयो यसरी चाहिँ मुभ गऱ्यो यति यसरी मुभ गऱ्यो होइन यहाँ अब यसको हेर त लेन्थ त यही हुन्छ एल लेन्थको यो स्ट्रिङ छ भने त्यही स्ट्रिङ यसरी भएको हो नि त लेन्थ त त्यही हुन्छ अब यहाँ हेरेँ त मैले यो गर्दाखेरि हेरेँ त यो कति भयो राइट एङ्गल ट्रायंगल भयो होइन अब यो लेन्थ कति भयो यो लेन्थ चाहिँ कति भयो त्यो कुरा निकाल्नु पर्छ मैले यसलाई यसलाई चाहिँ मैले एच हाइट मान्यो भने एच हाइट भन्यो भने अहिले यतिको लेन्थ कति हुन्छ यति कति हुन्छ एल माइनस एच हुन्छ टोटल चाहिँ एल भयो भने अनि यति चाहिँ एच छ भने एल माइनस एच हुन्छ यसको यहाँ सोधेको के छ हामीलाई क्यालकुलेट द म्याक्सिमम इन्क्लाइनेसन अफ द स्ट्रिङ टु द भर्टिकल अब यहाँबाट छिरियो यसलाई यो ब्लकमा छिरियो अनि यसलाई पनि केही भेलोसिटी लग्यो अनि भेलोसिटीमा मतलब केही भेलोसिटी आयो दुइटा सँगै मुभ गरेपछि यहाँ आएर के भयो केही हाइटमा गयो त रेस्टमा जान्छ बढ्यो रेस्टमा गयो यहाँ आएर फाइनल भेलोसिटी कति भयो यहाँ भी इक्वल 0 भयो तर योभन्दा अगाडि के थियो हामीले फर्स्ट केसमा के हेर्छौँ भने सुरुमा यो रेस्टमा थियो यहाँ बुलेट छिरिसकेपछि यो चाहिँ 100 मिटर पर सेकेन्ड आइरहेको थियो सुरुमा रेस्टमा थियो यसमा छिरिसकेपछि यो के आयो भी भेलोसिटीमा आयो होला केही भेलोसिटी अब दुइटैसँगै छ केही भेलोसिटीमा जायो त्यो फर्स्ट कन्डिसन हामीले के गर्छौँ भने त्यसको लागि फर्स्ट कन्डिसनको लागि हामी के गर्ने चाहिँ केहीमा आयो अब यहाँ अब यसको चाहिँ भी अब थाहा छैन हामीले भी निकाल्नु पर्छ त हेर त मतलब बिफोर जहाँ इन्भेट गर्नुभन्दा अगाडिको मोमेन्टम यो दुइटाको इज इक्वल टु आफ्टर चाहिँ इन्भेट हुन्छ त्यो कुरा फोर कोलिजन अब हेर त M1 U1 प्लस M2 होइन M2 U2 इज इक्वल्स टु M1 प्लस M2 अनि भी अब फाइनल भेलोसिटी यो त अब इम्बेड भइसक्यो इन्सर्ट भयो भने सँगै मुभ गरिदियो कहिले अब यसको कमन भेलोसिटी हुन्छ नि त यसमा कति भेलोसिटी ल्यायो भने भी भेलोसिटी ल्यायो अब हेर M1 कति छ हाम्रो M1 छ है ग्राममा छ होइन ग्राममा छ भने यसलाई म केजीमा लाग्नको लागि कति गर्ने 20 × 10⁻³ गर्ने होइन यति हो यो M1 अनि बुलेटको मास हो यो M1 अनि U1 यसको कति छ 100 मिटर पर सेकेन्ड 100 प्लस M2 कति छ यसको ब्लकको वेट चाहिँ कति मास कति छ ब्लकको सरी ब्लकको कति छ ब्लकको मास
ब्लक को मास एम टू इक्वल टू 1 केजी छ हैन बुलेट को बुलेट मास एम वन कति छ हाम्रो कति दिएको छ हाम्रो बुलेट को 20 ग्राम इक्वल 20 × 10⁻³ kg भयो हैन यति भयो अब यो हेर त एम टू कति भयो एम टू 20 × 10⁻³ भयो यू टू अब यो हेर त यो ब्लक्स इनिसियल रेस्ट मा थियो 0 भयो अब एम वन प्लस एम टू एम वन को भ्यालु कति छ हाम्रो एम वन को 20 × यहाँ त यो वन एम टू कति छ हाम्रो 1 केजी छ नि त 1 × 0 भयो यो 20 × 10⁻³ भयो अनि एम टू कति छ 1 छ अनि यो भेलोसिटी हामीलाई थाहा छैन कति भेलोसिटी मिल्यायो त्यो कुरा थाहा छैन अब यहाँबाट मैले भी कस्तो कति हुन्छ 20 × 10⁻³ यो चाहिँ 0 हुन्छ यो आएर यहाँ डिभाइड हुन्छ 20 × 10⁻³ प्लस 1 हुन्छ होइन यति हुन्छ यो अहिले यहाँ डिभाइड हुन्छ नि यति हुन्छ यसको भीको भेलोसिटी अब कति आउँछ यहाँ भी इक्वल्स टू 1.96 मिटर पर यति चाहिँ आउँछ भी इक्वल्स टू यति अब यो इनिसियली रेस्टमा चाहिँ यसलाई कति भेलोसिटी ल्यायो सङ्गमन गर्दाखेरि अब यहाँ आएर मतलब यसरी कोलिजन भयो यो मोसनमा थियो यसरी आयो भने ब्लक यसरी तान्छ नि यसरी गर्छ नि भर्टिकल अब यति भयो होइन यसको भेलोसिटी यो आयो अब हेर अर्को कन्डिसनमा हामी के लिन सक्छौँ इनिसियली त्यो रेस्टमा थियो तर यो ब्लक मुभ भइसकेपछि त भी भेलोसिटीमा आयो इन्स्ट्यान्ट टाइममा अब यसरी यसरी ब्लक थियो यसरी झट्का लाग्यो होइन यसरी कोलाइड भएपछि अब के भने तुरन्तै यस्तो हुन्छ तुरन्तै माथितिर आउन थाल्छ मतलब भेलोसिटीमा जान्छ त्यो यो अब एउटा केसतिर जान्छ यहाँ त भेलोसिटीमा आयो ठोक्ने बित्तिकै भेलोसिटी मिल्दायो होइन भी भेलोसिटीमा अनि यहाँ आएर फाइनली के हुन्छ 0 हुन्छ अब यसलाई म भी वान र यसलाई म भी टू गरेर मान्न सक्छौँ सक्छौँ नि हो यहाँ मैले मान्न सक्छौँ अब यो केसको लागि अब हेर अब यो त अब मैले कमन भेलोसिटी निकालिसकेँ त अब यो त यति भेलोसिटी आइसक्यो यहाँ होइन अब यहाँ हेर त अर्को केस के छ हामीलाई अर्को केस अब के भयो फोर अपर कोलिजन अपर कोलिजन होइन अपर कोलिजन हामीलाई के गर्नुपर्छ अब अपर कोलिजन हामीलाई के थाहा छ कोलिजन भइसकेपछि जस्ट कोलाइड भयो अनि भेलोसिटी भिवनमा ल्यायो होइन भिवन भेलोसिटीमा आयो यहाँ भिवन कति आयो अहिले हाम्रो 1.96 मिटर पर सेकेन्ड आयो होइन अब भी टू कतिमा भयो भी टू अब दुइटाको सँगै भयो भेलोसिटी छ नि त भी टू कतिमा आयो यहाँ हामीलाई थाहा छैन होइन सरी भी टू चाहिँ यहाँ अब आएर यहाँ रेस्टमा आउँछ नि त केही हाइटमा आएपछि रेस्टमा जान्छ नि अब रेस्टमा आयो होइन रेस्टमा चाहिँ भी टू के भयो 0 मिटर पर सेकेन्ड भयो होइन यति भयो अब हेर त यहाँ थियो बडी यहाँ आयो त यति एथ हाइट मैले माने एथ हाइटमा माथि भयो होइन त अब यताबाट फोर्स लागेपछि यहाँबाट यहाँ आयो एथ हाइट चाहिँ निकाल्नको लागि हामीले त्यही फर्मुला लगाउनु पर्छ भर्टिकल मोसनको लागि बी स्क्वायर इक्वल टू यु स्क्वायर माइनस प्लस 2gr त अब यहाँ हेर वेट त तलतिर लाग्छ यसको वेट चाहिँ कति एमजी कतातिर लाग्छ तलतिर लाग्छ तर बडी मुभ भइरहेछ कति यस्तो हुनु न एक्सलेसन ड्यु टु ग्राभिटी तलतिर लागिरहेछ तर मुभ भइरहेछ बडी चाहिँ माथि त के हुन्छ हामीलाई यसको फर्मुला बी स्क्वायर इक्वल टू यु स्क्वायर माइनस 2gh हुन्छ होइन किनकि माथितिर मुभ भयो छ बडी एक्सलेसन ड्यु टु ग्राभिटी तलतिर लागिरहेको छ त्यही भयो यहाँ माइनस लिन्थ्यो अहिले यदि बडी यसरी आएको भएको भयो यसरी भने माथिदेखि तल आएको छ भने यस जी पनि तलतिर लागिरहेछ बडी पनि तलतिर आइरहेछ भने भर्टिकलीको लागि के हुन्थ्यो प्लस 2gh हुन्थ्यो होइन पोजिटिभ र अहिले नेगेटिभ लिएँ मैले अब हेर बी स्क्वायर चाहिँ यो फाइनल भेलोसिटी भयो भी टू भयो यो भनेको के राख्ने हामी भी वान राख्ने यहाँको भी वान भेलोसिटी जहाँको जस्ट हिट भएपछि यहाँ आएर भी टू भयो भी टू इक्वल भी वान स्क्वायर माइनस 2gr अब हेर त भी टू कति छ हाम्रो
जीरो है बी वन कति थी हम 1.96 थी माइनस टू अनि जी भन कति हुन्छ 10 हुन्छ एच हामीलाई थाहा छैन एच निकाल्नु पर्छ अहिले एच इक्वल टू कति आउँछ हाम्रो यो यो आएपछि 1.96 बाई 20 यो कति हुन्छ 0.19 को जति आउँछ यति चाहिँ यति मिटर आउँछ अब हेर हाइट हामीलाई यो निस्कियो हामीलाई सोधेको छ के म्याक्सिमम इन्क्लाइनेसन चाहिँ कति छ त्यो कुरा सोधेको छ होइन इन्क्लाइनेसन अब यहाँ हेर त हामीले यो हाइट आइसकेपछि यो हाइट आइसकेपछि हामीलाई अब कस थीटा इक्वल टू के हुन्छ बी बाई एच हुन्छ होइन बी बाई सरी यो कस थीटा इक्वल टू बी बाई एच बी हामीले कति छ त्यो कुरा थाहा छैन यसले टोटल हामीले एल छ भने यति चाहिँ कति भयो एल भन्दा छ अब एचको आयो भने यो त बी निस्किन्छ अब हेर त कस थीटा इज इक्वल्स टू कति भयो कस थीटा इक्वल टू बी बाई एच बी भनेको कति भयो यहाँ मैले ए राखेँ यहाँ चाहिँ बी राखेँ यहाँ चाहिँ सी राखेँ मैले होइन त बी भनेको कति भयो कस थीटा इक्वल टू बी चाहिँ यो भयो नि यो एबी बाई एच भनेको कति भयो यहाँ एसी भयो होइन अब कस थीटा इज इक्वल्स टू कति हुन्छ एबीको भेल्यु कति छ हाम्रो एबीको भेल्यु एल माइनस एच छ एसीको भेल्यु कति छ यो चाहिँ एल लेन्थको थियो यही यसरी गएको छ भने यो एल लेन्थको हुन्छ एल हुन्छ अब एल कति दिएको छ वान दिएको छ हामीलाई वान दिएको छ एलको भेल्यु माइनस एच कति आयो हाम्रो 0.019 आयो बाई एल भनेको वान हो अब यहाँनिर कति हुन्छ 0.81 आउँछ होइन अब थीटा अब कस थीटा इक्वल्स टू यति आयो देयरफोर थीटा इक्वल्स टू कति हाम्रो आउँछ 36 डिग्री आउँछ होइन त सो द ब्लक अफ एस्टिङ मेक्स 30 डिग्री इन्क्लाइनेसन विथ द भर्टिकल भर्टिकल सेन्टर कति बनायो आफ्टर कोलिजन भएपछि 36 डिग्री एङ्गल चाहिँ बनायो यो थीटा इक्वल यति आयो यही कुरा लेख्दिनँ सक्यो होइन थ्याङ्क यू फर वाचिङ दिस भिडियो